युनिभर्सल ग्रेभिटेसन कन्स्ट्यान्टको बारेमा हामीले पढ्यौँ। युनिभर्सल ग्रेभिटेसन कन्स्ट्यान्ट भनेकै के रहेछ? त्यस्तो फोर्स अफ अट्र्याक्सन अथवा त्यस्तो ग्रेभिटेसनल फोर्स हो जुन चाहिँ दुईटा 1 किलोको मास बीच एक्जिस्ट गर्छ जब त्यो दुईटा बीचको डिस्टेन्स चाहिँ 1 मिटर हुन आउँछ। अब युनिभर्सल ग्रेभिटेसन कन्स्ट्यान्ट यसको भ्याल्यु 6.67 इन्टु 10⁻11 न्युटन मिटर स्क्वायर पर केजी स्क्वायर। यसको भ्याल्यु पत्ता लगाउने साइन्टिस्टको नाम चाहिँ हेनरी क्याभेन्डिस हो। हेनरी क्याभेन्डिसले 1798 एडीमा क्यापिटल जी को भ्यालु पत्ता लगाएको। अब क्यापिटल जी को आफ्नै प्रपर्टिजहरू छ। यो कन्स्ट्यान्ट हुन्छ, यो त हामीले पढि नै सक्यौँ। अब यो कुनै पनि अब्जेक्टको नेचर अथवा त्यसको केमिकल कम्पोजिसनमाथि भर पर्दैन रहेछ। मतलब जसोसुकै अब्जेक्ट लिन सक्छौँ, दुईटा 1-1 किलोको आइरन बल्स अथवा अरू कुनै पनि अब्जेक्ट्स, दुईटा 1-1 किलोको ढुङ्गा, यदि तिनीहरूलाई 1 मिटर डिस्टेन्समा राख्ने हो भने त्यसको भ्यालु जहिले पनि कन्स्ट्यान्ट नै हुनु पर्यो। त्यस्तै गरेर यो कुन चाहिँ ठाउँमा राखिएको छ, कस्तो ठाउँमा राखिएको छ त्यसमा पनि भर पर्दैन। जहाँसुकै राखेर मेजर गर्न सक्छौँ, तर यसको भ्यालु कहिले पनि चेन्ज हुँदैन। अनि क्यापिटल जीलाई टेम्परेचर र प्रेसरले पनि असर गर्दैन। इट डजन्ट डिपेन्ड अपन टेम्परेचर एन्ड प्रेसर अफ एनिथिङ। हामीले एक्सेलरेसन ड्यू टु ग्राभिटी त पढिसकेको छौँ। एक्सेलरेसन ड्यू टु ग्राभिटीलाई डिनोट गर्ने बेला स्मल जी युज गरिन्छ भने यो युनिभर्सल ग्राभिटेसन कन्स्ट्यान्टलाई डिनोट गर्ने बेला क्यापिटल जी युज गरिन्छ, यो दुईटा बीच कन्फ्युज नहुने। त्यसपछि आउँछ अर्को ग्राभिटी। ग्राभिटी भनेको न क्यापिटल जी हो न स्मल जी हो। ग्राभिटी इज द फोर्स अफ अट्र्याक्सन बाई विच अ हेभेन्ली बडी अट्र्याक्ट्स एनिथिङ टुवर्ड्स इट्स सेन्टर। अब स्टुडेन्टहरू कन्फ्युज हुन सक्छौ, तिमीहरू धेरैजना कन्फ्युज भएको पनि देखेको छु मैले। क्यापिटल जी अथवा स्मल जी भनेको ग्राभिटी होइन। क्यापिटल जी भनेको युनिभर्सल ग्राभिटेसन कन्स्ट्यान्ट हो भने स्मल जी भनेको चाहिँ एक्सेलरेसन ड्यू टु ग्राभिटी हो। योभन्दा अगाडि हामीले एक्सेलरेसन ड्यू टु ग्राभिटीको बारेमा पढेको थियौँ। एक्सेलरेसन ड्यू टु ग्राभिटी भनेको एक्सेलरेसन प्रोड्युस इन अ बडी विच इज मुभिङ ओन्ली ड्यू टु द इन्फ्लुएन्स अफ ग्राभिटी। ग्राभिटीको इन्फ्लुएन्सको कारणले कुनै पनि अब्जेक्ट यदि मुभ भइरहेको छ अनि त्यसमा एक्सेलरेसन प्रोड्युस भएको छ भने त्यसैलाई नै हामी एक्सेलरेसन ड्यू टु ग्राभिटी भनेर भन्छौँ। अब एक्सेलरेसन ड्यू टु ग्राभिटीको भ्याल्यु अर्थ सर्फेसमा एभरेज 9.8 मिटर पर सेकेन्ड हो, तर एज रेडियस अफ द अर्थ इज नट सेम एभ्रिवेयर, इट्स भ्याल्यु क्यान चेन्ज फ्रम प्लेस टु प्लेस अन द अर्थ सर्फेस। अर्थ सर्फेसमा चारैतिर जीको भ्यालु, स्मल जीको भ्यालु एउटै हुनुपर्छ भन्ने छैन। अब पढ्नुपर्ने कुरो भनेको चाहिँ ग्यालिलियोको एक्सपेरिमेन्टको बारेमा हो। ग्यालिलियो ग्यालिली तिमीहरूले नाम सुनेको होला। ग्यालिलियोले लिनिङ टावर पिसाको माथि चढे अनि उनले चाहिँ के गरे भन्दाखेरि दुईटा फरक फरक मास भएको आइरन बल चाहिँ माथिबाट तलतिर खसालिदिए। ग्यालिलियोले एक्सपेरिमेन्ट पर्फर्म गर्नुभन्दा अगाडि मानिसहरूमा के विश्वास थियो भन्दाखेरि कुनै पनि अब्जेक्टहरूलाई, दुईटा छुट्टा छुट्टै अब्जेक्टहरूलाई जब माथिबाट तलतिर खसाल्छौँ नि तब चाहिँ धेरै मास भएको अब्जेक्टमा चाहिँ धेरै स्पिड प्रड्युस हुन्छ होला अनि थोरै मास भएको अब्जेक्टमा चाहिँ थोरै स्पिड प्रड्युस हुन्छ होला भन्ने मानिसहरूमा विश्वास थियो। त्यस्तो मान्छेहरूले सोच्थे। अब ग्यालिलियोले जब एक्सपेरिमेन्ट गरे, उनले गर्नुभन्दा अगाडि मान्छेहरूलाई सोधे, होइन यो मसँग मेरो हातमा चाहिँ दुईटा छुट्टा छुट्टै मास भएको यो आइरन बल्सहरू छ, मैले यदि यहाँबाट खसालेँ भने चाहिँ कुन चाहिँ छिटो खस्छ भनेर सबैलाई सोधे। तब मान्छेहरूले सबैले के भन्यो भन्दाखेरि ठुलो अब्जेक्ट, मतलब ठुलो धेरै मास भएको आइरन बल चाहिँ छिटो खस्छ अनि थोरै मास भएको आइरन बल चाहिँ ढिलो खस्छ भनेर मान्छेहरूले भने। जब उनले ग्यालिलियोले त्यो दुवै आइरन बल्सहरू खसाले तब दुवै आइरन बल्सहरू चाहिँ एउटै टाइममा ग्राउन्डमा हिट गर्यो, मतलब सँगै खस्यो। यसले चाहिँ त्यो पुरानो विश्वासलाई तोड्यो। मतलब कुनै पनि चिजहरूलाई तलतिर खसाल्दाखेरि त्यसको मास जतिसुकै होस् तर त्यसमा प्रड्युस हुने एक्सेलरेसन चाहिँ त्यो मासमा भर नपर्ने रहेछ। एक्सेलरेसन ड्यू टु ग्राभिटी डज नट डिपेन्ड अपन द मास अफ द फलिङ अब्जेक्ट। यही कुरालाई पछि रोबर्ट बोयलको एक्सपेरिमेन्ट, कोइन एन्ड फेदर एक्सपेरिमेन्ट भन्छ, त्यो कुराले अझ भेरिफाई गर्ने काम गर्यो। रोबर्ट बोयलले के गर्यो भन्दाखेरि एउटा कोइन र एउटा फेदर लिएर पहिला एयर भएको ठाउँमा खसालेर हेऱ्यो। हावा भएको ठाउँमा होइन कोइन र फेदरलाई सँगै खसाल्दाखेरि चाहिँ के देखियो भन्दाखेरि कोइन चाहिँ छिटो खस्दो रहेछ तर फेदर बिस्तारै मात्र खस्दो रहेछ। यही एक्सपेरिमेन्टलाई जब फेरि भ्याक्युममा गरेर हेरियो
मतलब कोइन र फेदरलाई दुवैलाई सँगै खसाल्दाखेरि चाहिँ भ्याक्युममा के देखियो भन्दाखेरि दुवै अब्जेक्ट्सहरू चाहिँ ग्राउन्डमा सँगसँगै पुग्दो रहेछ, मतलब दुवै एउटै स्पिडमा खस्दो रहेछ। यो एक्सपेरिमेन्टले अझ के भेरिफाई गरिदियो भन्दाखेरि कुनै पनि अब्जेक्ट्सहरू अर्थमा खसाल्दाखेरि ढिलो अथवा छिटो खस्नुको कारण चाहिँ यहाँ भएको हावा रहेछ, यहाँ भएको एयर रेजिस्टेन्स रहेछ। अब एयर रेजिस्टेन्स भनेको चाहिँ के हो भन्दाखेरि यदि कुनै पनि अब्जेक्ट्सहरूलाई तलतिर खसाल्दाखेरि माथितिर यदि हावाको फोर्स लागिरहेको छ, हावाले फोर्स लगाइरहेको छ माथितिर भने चाहिँ त्यही फोर्सलाई हामी एयर रेजिस्टेन्स हो भनेर बुझ्न सक्छौँ। अब अर्थमा कुनै पनि दुईटा अब्जेक्ट्सहरूलाई खसाल्दाखेरि तिनीहरू कहिले पनि सँगसँगै नखस्न पनि सक्छ, खस्न पनि सक्छ नखस्न पनि सक्छ, त्यो त छुट्टै कुरा भइहाल्यो। यदि खसेन भने चाहिँ तिनीहरूमा लागेको एयर रेजिस्टेन्स फरक फरक हुनसक्छ, तर तिनीहरूको मास फरक फरक भएको कारणले चाहिँ उनीहरू फरक फरक टाइममा खसेको चाहिँ होइन रहेछ। मतलब एक्सेलरेसन ड्यू टु ग्राभिटी डज नट डिपेन्ड अपन द मास अफ एन अब्जेक्ट। कुनै पनि अब्जेक्टको मासमा चाहिँ त्यसमा प्रोड्युस हुने एक्सेलरेसन ड्यू टु ग्राभिटी पर्दैन। Okay, the conclusion of coin and feather experiment is that the acceleration produced in a freely falling body does not depend upon its mass. कुनै पनि अब्जेक्टलाई अर्थ सर्फेसमा अथवा कहीँ पनि खसाल्ने हो भने त्यसमा प्रोड्युस हुने एक्सेलरेसन ड्यू टु ग्राभिटी, त्यसमा लागिरहेको एक्सेलरेसन ड्यू टु ग्राभिटी इट डज नट डिपेन्ड अपन द मास अफ द अब्जेक्ट। त्यो मास अब्जेक्टको मासमाथि चाहिँ भर नपर्ने रहेछ। एक्सेलरेसन ड्यू टु ग्राभिटी इज इन्डिपेन्डेन्ट अफ द मास अफ द फलिङ